नमस्कार आदरणीय दर्शकवृन्द, नयाँ दिग्दर्शनको आजको प्रस्तुतिमा यहाँहरू सबैलाई नवीन दाहाल हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, हामी विगत केही श्रृङ्खलादेखि मृत्युका सन्दर्भमा केन्द्रित भएर चर्चा गरिरहेका छौँ। अर्थात् मृत्युसँग सम्बन्धित विभिन्न पक्षका बारेमा कुरा गरिरहेका छौँ, चर्चा गरिरहेका छौँ र हाम्रो कुराकानीको, हाम्रो चर्चाको निष्कर्ष रहनेछ मृत्युको भयबाट कसरी मुक्त रहने, मृत्युको डरबाट हामी कसरी मुक्त रहन सक्छौँ, यो हाम्रो निष्कर्ष रहनेछ। यही विषयलाई केन्द्रमा राखेर हामी चर्चा गर्ने क्रममा छौँ। आज पनि यही विषयमा कुरा गर्नको लागि ब्रह्माकुमारी राजयोग सेवा केन्द्र नेपालका राजयोग प्रशिक्षक आदरणीय राजयोगिनी ब्रह्माकुमारी शर्मिला दिदी हामीसँगै हुनुहुन्छ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। दिदी, आजको प्रस्तुतिमा स्वागत छ। ओम शान्ति। ओम शान्ति। विगतका प्रस्तुतिहरूमा हामीले यो मृत्युसँग सम्बन्धित थुप्रै विषयहरू र रोचक सन्दर्भहरूको चर्चा गऱ्यौँ। हाम्रो निष्कर्ष रहनेछ कि यो मृत्युको भावबाट, मृत्युको डरबाट हामी कसरी मुक्त रहने। तर त्योभन्दा अगाडि यो मृत्युसँग सम्बन्धित अन्य कुराहरू के छन्, मृत्युसँग जोडिएका विभिन्न पक्षलाई हामी केलाइरहेका छौँ, चर्चा गरिरहेका छौँ, जसले हामीलाई बुझ्न सजिलो होस्, हामीलाई यस्तो महसुस होस् जुनसुकै अवस्थामा जसरी पनि हामीले मृत्यु वरण गर्दाखेरि हामीलाई सहज अनुभूति होस्, सहज अवस्था होस्, यस्तो लागि हामीले चर्चा गरिरहेका छौँ। दिदी, भनिन्छ हामी मृत्यु वरण गरिसकेपछि माथि जान्छौँ अथवा माथिबाट आएका हौँ, हामी माथि जाने हौँ, यस्तो भनिन्छ। वास्तवमा यो माथिबाट आउने र माथि जाने सन्दर्भलाई चर्चा कसरी गर्न सकिन्छ, के बुझ्न सक्छौँ हामी? अत्यन्त सुन्दर प्रश्न यहाँले राख्नुभयो। हामीले गत हप्ता पनि केही चिन्तन गरेका थियौँ यसको विषयमा र यहाँलाई कस्तो लाग्यो कि यहाँले जुन क्वेसन राख्नुभयो, हामी घरबाट आएका थियौँ अथवा भगवानको पासबाट आएका थियौँ, सत्य हो। हामी यो संसारमा, यस संसारलाई भनिन्छ कुरुक्षेत्र, कर्म क्षेत्र, जहाँ हामी आएका थियौँ, कहीँबाट त आएका हौँ र जानु पनि छ। त्यसैले भनिन्छ नाङ्गै आएका थियौँ, नाङ्गै जाने हो। अर्थात् ना अङ्ग आई थी ना अङ्ग जाएगी। नाना के आएको थियौँ र के जाने हो त भन्दा हामी भगवानको घरबाट आएका त थियौँ, तर जब यो सृष्टि रङ्गमञ्चमा आयौँ, यहाँको पनि एउटा सिस्टम छ, यहाँको पनि एउटा विधि विधान छ कि जसरी एउटा फिल्म खेल्न जाने एक्टरहरू, पाठधारीहरू जति समयसम्म पर्दाको अगाडि पाठ बजाउन पर्ने हुन्छ, त्यति समयसम्म उहाँहरूलाई बाध्यताले त्यहाँ बस्नु नै पर्छ। जब पाठ सकिसक्छ अनि मात्र उहाँ पर्दा पछाडि अथवा आफ्नो गन्तव्य स्थान घरतिर प्रस्थान गर्नुहुन्छ। त्यस्तै यो सृष्टि रङ्गमञ्चमा पनि हामी आफ्नो घर परमधामबाट आएका थियौँ, जहाँ हाम्रो पिता रहनुहुन्छ। त्यो दुनियाँ शान्तमय दुनियाँ छ, एकदम पवित्र स्थान छ, जहाँ आत्मालाई एकदमै शान्तिको, विश्रामको, आनन्दको अनुभूति हुन्छ। त्यो घरबाट हामी चार्ज भएर, पूर्ण शक्तिशाली भएर आएका थियौँ। जब हामी यो संसारमा आयौँ, कर्म गर्ने क्रममा सृष्टिको सुरुवातको युग सत्य युग भनिन्छ। त्यो सत्य युगको संसारबाट त्रेता, द्वापर, कली गर्दै अहिले हामी कलियुगको पनि अन्तिम घडीमा आएका छौँ। भनेपछि हामी माथिबाट आएको भनेको हाम्रो घर माथि छ, त्यो भनेको भगवानसँग रहेको धामबाट हामी आएका हौँ। भनेपछि हामी विभिन्न युग पार गर्दै गर्दै यहाँ आएका हौँ। अब त्यो घर कस्तो छ त? त्यो घर भनेको एकदमै सुन्दर अथवा शान्त र एकदम सम्पूर्ण शक्तिले भरपूर भएको घर हो। किनकि भनिन्छ दाताका दर भगवानका घर। जब भगवानको घर माना आफ्नो घर, आफ्नो घर कसलाई प्यारो लाग्दैन र, हैन? जति ठुलो लजमा या जति ठुलो होटलमा बसे तापनि आफ्नो घर सबैलाई याद आउँछ। त्यस्तै हामी यो संसारमा जब कर्म गर्ने क्रममा आएर यहाँ कस्तो कस्तो कर्म गऱ्यौँ र कर्मको प्रतिफल पनि भोगिरहेका छौँ। फेरि पनि हामीलाई बार बार यो संसारबाट म जान पाए त हुन्थ्यो, बाँचेर पनि कति पटक हामी मरिरहेका हुन्छौँ। यो संसारमा मलाई बाँच्न इच्छा छैन, मेरो घरमै जान पाएदेखि हुन्थ्यो, तर
एउटा कर्तव्यको आधारमा अथवा यो संसारको रुल्सको आधारमा हामीलाई यहाँबाट इच्छा अनुसार जान मिल्ने हुँदो रहेनछ। हामी यो संसारमा जति जन्म लिनको लागि आएका छौँ त्यो जन्म पुरा गरेर, जति पाठ पुरा गर्न आएका छौँ त्यो पुरा गरेर मात्रै हामी जानुपर्ने हुँदो रहेछ। मेरो 4 घण्टाको रोल छ भने म 1 घण्टा रोल गरिसकेपछि म अब सक्दिनँ घर जान्छु भनेर मिल्ने अवस्था हुँदो रहेनछ। त्यसैले कुनै पनि आत्मा शरीर छोड्ने बित्तिकै आफ्नो घरमा रिटर्न जान सक्दैन र उसले आफ्नो कर्म जस्तो यहाँ पाठ बजाएको छ त्यो आधारमा पूर्व जन्म लिएर यो संसारमा आफ्नो नियमलाई पुरा गर्नुपर्छ। त्यसमा कस्तो कर्म गरेको छ त्यही कर्मको आधारमा नै उसले आफ्नो यो संसारमा दुःख अथवा सुखको भोग भोग्नु पर्दो रहेछ। त्यो भोग भोगेर अनि घर जाने हो। हजुर। त्यो घर कहाँ छ? यही आकाश तत्त्वमा छ कि आकाश तत्त्वभन्दा माथि छ कि कहाँनिर छ त्यो घर? त्यो घर हामी सबैले भन्ने त गर्छौँ भगवानको याद गर्दा, हे भगवान मलाई किन यो संसारमा ल्याउनु भयो? हामीले माथि हेर्छौँ। कारण के हो त भन्दा हामीलाई यो सबकन्सियस माइन्डमा छ कि हामी माथिबाट आएका थियौँ। किन माथि? तल कहिल्यै पनि घोप्टिएर हे भगवान भन्दैनौँ। किन भन्दैनौँ? किनकि हल्का चिज, शुद्ध चिज, पवित्र चिज माथि रहन्छ हैन। त्यसैले हल्का चिज माथि उडेको देखिन्छ नि। वास्तवमा हाम्रो आत्मा पनि प्योर थियो त हाम्रो यो 5 तत्त्वको पृथ्वी भन्दा माथि, सूर्य चन्द्रमा तारा ग्रह भन्दा माथि, जहाँ लाइट, सेतो लाइटको प्रकाशको दुनियाँ छ जसलाई सूक्ष्म वतन, सूक्ष्म लोक भनिन्छ, जहाँ हाम्रो यो प्रकाशको शरीरको एउटा स्ट्रक्चरको रूप देखिन्छ जसलाई छाया भनिन्छ, फरिश्ता, एन्जल, त्यो आत्माहरू रहने अथवा त्यो संसारभन्दा माथि सुनौलो पार ब्रह्मलोक, 6ठा तत्त्व भनिन्छ। त त्यो सुनौलो संसारमा हामी आत्माहरूको निवास स्थान हो। भनेपछि यो ग्रहहरू भन्दा अर्को दुनियाँ छ माथि। हजुर, एकदमै। त्यो दुनियाँलाई भनिन्छ शान्तिको दुनियाँ, साइलेन्स वर्ल्ड, निर्वाण धाम, मोक्ष, मुक्तिधाम, परम धाम। विभिन्न भाषाले त्यो घरको नाम सबैले जप्नुहुन्छ, याद गर्नुहुन्छ। त्यो हाम्रो घर यस्तो छ भनेर जानकारी अथवा त्यो अनुभव कसरी भयो त? कसले भन्यो त? जो त्यहाँ गएर आउनेले भन्नु पर्यो कि त्यो त्यहाँको दृश्य यस्तो अवस्थामा हाम्रो घर छ भनेर जानकारी कसले दियो? कसरी थाहा भयो त? एकदम गहिरो कुरा उठान गर्नुभयो यहाँले। यो सबैलाई जान्नुपर्ने आवश्यकता छ। किन भन्दा मृत्युको भय मान्छेलाई तब हुन्छ जब जाने बाटो र जाने ठाउँ याद हुँदैन। त्यसैले हो रियलमा त्यो घर जहाँ हामी सबै बस्ने घर परमधाम छ, त त्यो घरमा हामी रहनेवाला, धरतीमा आयौँ, त्यो कुरा भन्नेवाला त जो घरको मालिक छ उसैले नै भन्छ। त्यसैले वर्तमान समय कलिको अन्त्य, सत्ययुगको सुरुको सङ्गमको समय छ र जब संसारको नाटक सकिन्छ, एउटा फिल्ममा पनि हामीले हेर्न सक्छौँ, जब एक्टरहरूको एक्ट सकिन्छ, डाइरेक्टरले डाइरेक्सन दिएर पुरा हुन्छ, त्यसपछि क्रिएटर आउँछन्, रचयिता रचनाकार आउँछन्। आइसकेपछि त्यो फिल्म कसरी बन्यो, कुन बेला बन्यो, यहाँका एक्टरहरू, पात्रहरू को हुनुहुन्थ्यो, उहाँहरूको परिचय, पात्रको परिचय, घरको परिचय, उहाँको यो फिल्मको रहस्य, उद्देश्य, सबै कुराको जानकारी इन्टरभ्यू दिनुहुन्छ। त्यस्तै गरेर यो संसारको पनि त मालिक कोही छ भने त्यो मालिक एउटै हुनुहुँदो रहेछ। हामी सबैको अत्यन्त नजिकको घनिष्ठ सम्बन्ध, जसलाई तुमेव माताश्च पिता तुमेव, तुमेव बन्धु सखा तुमेव भनिन्छ, उस परमपिता परमात्मा यो कलियुगको अन्तिममा यस साकार मानव सृष्टिमा अवतरित हुनुहुँदो रहेछ र उहाँले ब्रह्माको शरीर, एउटा मानवीय शरीरको माध्यम लिएर हामीलाई त्यो सत्य कुरा जानकारी दिनुहुँदो रहेछ। जसरी हामी यहाँ अहिले उज्यालोमा छौँ नि, यो उज्यालोको कारण के हो त? बिजुली। बिजुली कहाँबाट आएको छ? करेन्टबाट आएको छ। करेन्ट केमा बलेको छ? एउटा बल्बमा, हैन?
त्यो बल्बमा आउने शक्ति केबाट आएको छ? वायर, तारबाट आएको छ। तार एउटा माध्यम भयो, त्यो भित्रको करेन्टले हामीलाई प्रकाश दिएको छ। त्यस्तै परमात्मा शक्तिलाई पनि आफ्नो शक्ति बाहिर प्रस्फुटित गर्नको लागि, प्रकाशित गर्नको लागि मानवीय शरीरको आधार चाहिन्छ। यहाँले भनेअनुसार ब्रह्माको शरीर धारण गर्नुभयो परमात्माले। हो, परमात्माले एउटा मानवीय शरीरको माध्यमबाट, शिव पुराणमा पनि हामीले पाउँछौँ कि जो परमात्माले सृष्टिको समस्या र राक्षसबाट बचाउ गर्नको लागि ब्रह्माजीको ललाटमा प्रवेश गर्नुभयो भनेर हामीले, यहाँले पनि शिव पुराण पढ्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, त्यसमा प्रत्यक्ष लेखिएको छ। त्यस्तै वर्तमानको घटना नै यो भइराखेको छ कि परमात्माले विगत केही समय, केही वर्षदेखिबाट यो सत्य परिचय, जुन आफ्नो बच्चाहरूलाई यो संसारमा भएको पीडाबाट मुक्ति दिलाउनको लागि यो सत्य ज्ञान दिन आउनु भएको छ। तिमीहरूको घर चाहिँ यहाँनेरि हो, यस्तो अवस्थामा छ भनेर स्वयं परमात्मा ब्रह्माको शरीरमा आएर यो ज्ञान दिनुभएको। अहिले यहाँले बताइरहेको ज्ञान चाहिँ स्वयं परमात्मा आएर दिनुभएको। हजुर। अनि अगाडि म त्यो भन्दा पनि अगाडि के भन्न चाहन्छु भन्दा कि परमात्माले यो ज्ञान किन दिनुभयो त? के को लागि आवश्यकता छ त? किनकि कतिपय ठाउँमा हामीलाई दिमागमा यस्तो हट गरेको हुन्छ यस्ता कुराहरूले, जुन कुराहरूलाई हामीले सहन गर्न सक्दैनौँ, जुन कुराहरूलाई फेस गर्न सक्दैनौँ, जुन कुराहरूलाई हामीले बिर्सिन सक्दैनौँ, त्यो कुराहरूलाई बिर्साउन र कर्मको सिद्धान्त कस्तो छ त्यो ज्ञान दिनको लागि परमात्मा नै आउनु पर्दो रहेछ। किनकि छोराछोरीको बचपनदेखि वृद्धसम्मको कहानी आमा बुवाले नै भन्न सक्नुहुन्छ। अरू बाहिरको व्यक्तिले छोराछोरीको कसरी जन्म्यो, कुन बेला जन्म्यो, कस्तो अवस्थामा थियो त्यो त दिन सक्दैनन्। त्यसैले मलाई यहाँनिर एउटा उदाहरण याद आयो, एउटा भएको घटना भनौँ कि एक ठाउँमा माना कर्मको फल मान्छेले कसरी भोग्छ त, जसले गर्दा हामी भोग्दाखेरि दुखी फिल हुन्छौँ, हामीलाई आफूलाई दुःखको अनुभूति लाग्छ। तर यो दुःख कुनै भगवानले दिएको पनि होइन, कुनै एउटा अरू व्यक्तिले दिएको पनि होइन, स्वयं हामीले गरेको कर्मको प्रतिफल नै हामीले भोग्दा रहेछौँ। जुन बेलामा रोएर समाधान होइन, बाँचेर त्यो कर्मलाई सुधार्न नै समाधानको रूप हाम्रो हातमा आउँछ। त्यसैले एक ठाउँमा के भयो, दुईजना साथी थिए, एकदम मिल्ने साथी। त त्यो साथीको बिचमा सल्लाह भयो, हामी गाउँमा बसेर के गर्ने, हामी बजारमा गएर केही काम गरौँ, केही प्रगति गरौँ, हामीले घर परिवार समाजलाई केही दिन सक्छौँ। अनि उनीहरूले सोचे ठिक छ जाउँ, के गर्ने त बजारमा गएर एउटा बिजनेस गरौँ। बिजनेस गर्नलाई एकजनाको मात्रै पैसाले पुग्दैन थियो। अनि दुईजनाले सल्लाह गरे तिम्रो र मेरो दुईजनाको पार्टनरसिपमा एउटा पसल खोलौँ। त्यसमा पसल खोल्नको लागि थोरै पैसाले पुग्दैन, 5-5 लाखको सेयर गरौँ अनि त्यो सेयरिङमा हामीले पसल खोलौँ। अनि दुईजनाले त्यो पैसा जम्मा गरे र गाउँबाट बजारमा आए। बजार आउने क्रममा बाटोमा सानो जङ्गल, एकान्त ठाउँ पर्दो रहेछ र त्यो एकान्त ठाउँ पर्ने ठाउँमा गएपछि एउटा साथी अलि बुद्धिवान, अलिकति सोच्नेवाला, अलिकति दिमाग चलाउनेवाला रहेछन्। उनको मनमा पाप उत्पन्न भयो, कुनै कुविचार उत्पन्न भयो र त्यो विचारलाई उनले प्र्याक्टिकलमा गर्न थाले र उनले सोचे ओहो यति 10 लाखले हामी के बिजनेस गर्ने, दुईजना पार्टनरसिपमा एक्लैको भए त अलि राम्रो बिजनेस हुन्थ्यो, केही काम गर्न सकिन्थ्यो, यो साथीलाई चाहिँ सिद्ध्याइदिन पाए भने भन्ने उनको मनमा आएछ। आइसकेपछि साँच्चै नै तिनले केही माध्यमबाट त्यो साथीलाई त्यही सिद्ध्याएछन्। सिद्ध्याएपछि एकान्तमा जङ्गलमा कसैलाई त्यस्तो सोच्ने समय पनि भएन, थाहा पनि भएन। उनी पैसा लिए आए, बजारमा बिजनेस गरे, राम्रो प्रगति गर्दै गए र अनि राम्रो म्याच्योर्ड भइसकेपछि उनको विवाह पनि भयो। विवाह भइसकेपछि उनको श्रीमती पनि एकदम सुशील, राम्रो, सुन्दर थिइन् र त्यो घरमा सबै धन सम्पत्ति सबै आयो र एउटा बच्चा पनि जन्म्यो। बच्चा जन्मिसकेपछि त्यो बच्चा पनि ट्यालेन्ट एकदम राम्रो थियो र पछि हुँदै जाँदाखेरि बच्चालाई उसले राम्रोसँग पढाइ लेखाइ गराएर इन्जिनियरिङ पास गरायो। इन्जिनियरिङ पास गराइसकेपछि त उसले छोरासँग केही अपेक्षा राखेको थियो, मेरो छोराले कहीँ गएर राम्रो जागिर खाएर मेरो जिम्मेवारी लेला, मलाई सबै रेखदेख गर्ला, अनि त्यो सोचेर उसले पढाइराखेको थियो। अचानक छोरा जब इन्जिनियरिङ पास गरेर केही काम गर्न जबको लागि बाहिर जाँदै थियो, ऊ ठ्याक्कै कहीँ बिमारी भइदियो।
सानो समस्या सानो थियो, एउटा सानो ज्वरो आएको न्युमा बिरामी भयो, डाक्टर कहाँ लग्यो, ठुलो ठुलो डाक्टर कहाँ लग्यो, उसलाई सन्चै हुन सकेन। गर्दा गर्दै पैसा त थियो, आयुर्वेदिक डाक्टर कहाँ, एलोपेथिक, होमियोपेथिक सबै डाक्टर कहाँ उसले लग्यो, तर सन्चो हुन सकेन। आज भएन, भोलि भएन, 6 महिना भयो, 1 वर्ष भयो, 2 वर्ष भयो, 5 वर्ष भयो, उसको छोराको उपचारमा समय सम्पत्ति धेरै सकिसक्यो र पनि कुनै डाक्टरले सन्चो गराउन नसकेपछि डाक्टरले के भने हस्पिटलबाट डिस्चार्ज गरेर ल तपाईको छोरालाई हामी सक्दैनौँ, तपाईको छोराको एकदम गम्भीर बिमारी छ र तपाईले घर लगेर यसले जे खान खोज्छ, जे चाहन्छ त्यो काम इच्छा पूरा गरिदिनुस्, हामीले केही गर्न सक्दैनौँ। त्यो छोरासँग कति माया, कति प्यार थियो, तर पनि बाध्यताले उनी घर ल्याउन बाध्य भए। घर ल्याएर आफ्नो कोठामा राखेर एकदम चिन्तित मुडमा छोराको त्यो मुख हेर्दै आफ्नो काखमा छोराको टाउको राखेर छोरालाई भने, बाबु मैले गर्न सक्ने, चाहेको, जानेको, बुझेको सबै कुरा गरेँ मैले, तर तिमीलाई मैले सन्चो बनाउन सकिनँ। मलाई दुःख लागेको छ, सन्चो बनाउन सकिनँ। अब तिमी पनि पढेको त छौ, तर अब म के गरौँ तिम्रो लागि? मेरो जुन कर्तव्य अथवा मेरो भित्रको चाहना यो छ भनेर तिमीले भनिदेऊ, मैले त्यो गर्छु, के छ तिम्रो इच्छा? त्यति बेला छोराले बाउको मुखमा हेर्दै पुर्लुक्क हेरेर भन्छ, मलाई चिन्यौ? तब बुवा झस्किन थाल्छ। त बुवा झस्किँदै मुखमा हेर्छ, तिमी त मेरो छोरा हो नि, तिमी त मेरो प्यारो बच्चा हो नि भनेछ। फेरि पनि उसको मनमा ढुकढुकी छ बाउको, अनि फेरि भन्छ छोराले, मलाई चिन्यौ? तेस्रो पटक भन्छ, मलाई चिन्यौ? तब बाउ स्तब्ध भयो र एकदम चिन्तित र झस्क्यो, तर्स्यो र उसले आफ्नो एकदम भित्रको रूपलाई हेर्न थाल्यो। तब छोराले भन्यो, तिमी र मेरो बीचमा जुन सम्बन्ध थियो बुवा छोराको, तर तिमीले जो मलाई माया गरेर प्यार गरेर यति समयसम्म पढायौ, तर म त्यही व्यक्ति हुँ जुन व्यक्तिलाई तिमीले बिजनेस गर्ने क्रममा पैसा लुटेर मलाई मारेर सिध्याएका थियौ। त त्यो फालेको अवस्थामा मलाई कसैले देखेनन्, तर म विवश भएर तिम्रै घरमा छोरोको रूपमा जन्म लिन आउनु पर्यो र छोरोको रूपमा आएर अहिलेसम्म जुन माया प्यार पालना मलाई गर्यौ, पढायौ, मैले दिएको पैसा, मसँग लिएको पैसा तिम्रो बियाजको सियाजको पियाज भएर आज मैले सिध्याएँ र अब केही हजार 5-10 हजार तिमीसँग मेरो बाँकी छ, अब मलाई क्रिया खर्चमा लगाइदेऊ भनेर त्यो बच्चाले एकदमै तडकसँग आवाजले भनेछ अनि फुसुक्कै त्यही शरीर छोडेछ। अब हेर्नुस्, ऊ छोराको मृत्यु भयो भनेर रुनी कि मेरो ऋण चुक्तो भयो भनेर हाँस्ने? कस्तो विडम्बना हेर्नुस् न। कर्मको खेल यही हो। हजुर। अब यस्तो हालतमा ऊ गयो कि जो उसको घरको सारा जिम्मेवारी थाम्ने कोही थिएन, तर यस्तो चिन्ता र समझ अथवा उसलाई यस्तो हट गराएर गयो जो उसले गरेको कर्मको कर्तुत अगाडि आयो भनी। यसरी यो संसारमा मान्छे कति पीडित भएका छन्। ओहो, मेरो छोरा शरीर छोड्यो, मेरो छोरी गयो, या मैले यति लगानी गरेर पनि सन्चो बनाउन सकिनँ, भगवान निष्ठुर छ, भगवानले के हेरेको छ र भनेर अनेक दोषहरू दिन्छौँ। यी सबैको रहस्य सम्झाउनको लागि नै परमात्मा यस धरतीमा आउन बाध्य हुनुहुँदो रहेछ र आएर हामी बच्चाहरूको त्यो पीडाको आँसु, अनेक कर्ममा उल्झिएका यी धागाहरूलाई सुल्झाउनको लागि परमात्माको यो धरतीमा अवतरण हुँदो रहेछ। उहाँ आएर नै सम्पूर्ण यो हजुरले भनेअनुसारको ज्ञानहरू, यो राजहरू, रहस्यहरू उहाँले नै बताउनु भयो। यहाँले भर्खरै दिनुभएको यो दृष्टान्त, यो कथामा चाहिँ के भयो भने एकातिर त्यो शरीरबाट आत्मा छुट्यो र त्यो आत्मा गएर फेरि अर्को गर्भमा तुरुन्तै प्रवेश गर्यो, यो कुराहरू आयो। तर यहाँले त भन्नुभएको थियो आत्माको घर त माथि हुन्छ, त्यो आत्मा सिधै माथि जानुपर्ने, फेरि तलैबाट किन ट्रान्सफर भयो त? फेरि यो पनि दुविधा जस्तो भयो नि। हजुर हो, मैले यहाँलाई अघि पनि याद दिलाएँ कि वास्तवमा हामी घरबाट त आएका हौँ, तर यहाँको जुन हाम्रो नाटक खेल्ने, पाठ बजाउने, कर्मको हिसाब किताबको जो रुटेसन छ नि, त्यो पूर्ण नभइकन कुनै आत्मा पनि परमधाम जान सक्दैन। कहिले जाने त? परमधाम चाहिँ कहिले जाने?
वास्तवमा यो संसारमा जसरी एउटा फिल्ममा 10 जनाको पार्ट छ भने 10 जना एकैचोटि त फिल्म हलमा प्रवेश त गर्दैनन्। पहिला हिरो हिरोइन, अनि त्यसपछि भिलेन, अनि त्यसपछि अरू उहाँका परिवार इष्टमित्र आउँछन्, अनि त्यसपछि प्रहरीहरू आउँछन्। त्यस्तै गरेर यो संसारमा पनि सबै पात्रहरू यहाँ एकैचोटि आउँदैनन्। त्यसैले अहिले जनसङ्ख्या बढ्ने क्रम जारी छ। वास्तवमा सबै आत्मा परमधाम जाने भएको भएदेखि यहाँका मृत्यु भएका सबै माथि गए, संसार त खाली भइसक्नु पर्यो। अहिले रङ्गमञ्चमा आउने क्रम, कलाकारहरू आउने क्रम जारी छ। यतिखेर अभिनयको क्रम चलिरहेको छ। यो फिल्म सकिसकेपछि, यो रङ्गमञ्चको नाटक सकिसकेपछि अनि त्यसपछि पर्दा लाग्नेछ र सबै कलाकार आफ्नो आफ्नो घर, सबैको एकै घर रहनेछ, एकै समयमा जानेछन्। एकै समय भन्दा पनि अबको समय भनेको सृष्टिको एक रोल 24 घण्टामा जुन एक पार्ट प्ले हुन्छ नि, एउटा रिल सिद्धिन्छ हो, त्यसपछि आत्माहरू घर जाने हो भने यो 5000 वर्षको चक्रमा अब यो अन्तिम घडी चलेको छ र अब आत्माहरूलाई आफ्नो घर जान तयारी हुन पर्ने अवस्था आइराखेको छ। त्यसको लागि नै डाइरेक्टर परमात्मा बाटो देखाउनको लागि आउनुपर्ने हुँदो रहेछ। त्यसैले जान त सबैलाई छ नै, तर अब कसरी जाने त्यो कुरामा पनि हामीले पछि चिन्तन गर्न सक्छौँ। हुन्छ दिदी, आज पनि हामीले यो विषयमा असाध्यै महत्त्वपूर्ण चर्चा गऱ्यौँ। एउटा नयाँ राज, नयाँ रहस्यको चर्चा भयो कि हामीलाई सञ्चालन गर्ने आत्माको घर कहाँ छ, हामी कहिले आएका हौँ र कहिले जान्छौँ, हाम्रो अब यो रङ्गमञ्चमा हाम्रो भूमिका कसरी चलिरहेको छ भन्ने विषयमा चर्चा गऱ्यौँ। अब हामी आगामी प्रस्तुतिमा यो मृत्युमाथिको विजय हामीले कसरी प्राप्त गर्न सक्छौँ, अथवा मृत्युको डरबाट, भयबाट कसरी हामी मुक्ति प्राप्त गर्न सक्छौँ, कसरी त्यसबाट मुक्त हुन्छौँ भन्ने निष्कर्षसहितको चर्चा गर्नेछौँ। आजको लागि, यो समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। ओम शान्ति। ओम शान्ति। आदरणीय दर्शकवृन्द, हामी यो मृत्यु विषयमा केन्द्रित भएर चर्चा गरिरहेका छौँ। अर्थात् मृत्युको भयबाट, मृत्युको डरबाट हामी कसरी मुक्त हुन सक्छौँ। हाम्रो मूल केन्द्रमा यही विषय रहेको छ र यही विषयसँग सम्बन्धित थुप्रै विषयलाई हामीले केलाइरहेका छौँ, चर्चा गरिरहेका छौँ, ताकि हामीलाई स्पष्ट होस् जुनसुकै र जस्तोसुकै अवस्थामा आउने मृत्युको भय र डरबाट हामी मुक्त हुन सकौँ। यही निष्कर्षसहित हाम्रो चर्चा जारी छ। आगामी प्रस्तुतिमा पनि हामी यो महत्त्वपूर्ण चर्चा गर्नेछौँ। यहाँहरू सबैलाई नयाँ दिग्दर्शनको आगामी प्रस्तुति हेर्नको लागि आग्रह गर्दै म नवीन दाहाल बिदा हुन्छु। नमस्कार, धन्यवाद।